के तपाईले शार्क टैंक हेर्नुहुन्छ? किसी बंदे से पैसा चाहिए या पैसा चाहिए एट बेस्ट टर्म्स? उसने बताया तो मेरे से चाहिए। ये सब दोगलापन है। दोगलापन उतारता हूं अब। फाइनेंसिंग में ना बहुत सारे बैंक है यार, अकेला बैंक नहीं है। यदि तपाईले शार्क टैंक हेर्नु भएको छ भने अमन गुप्तालाई त सियर चिन्नुहुन्छ होला। सबको ये बताना है स्टार्ट करने के टाइम व्हेन आई डिड माय सीए आई अप्लाइड टू कंपनीज, वहाँ पे मेरे को रिजेक्शन मिली। रिजेक्शन मेरे को एम्प्लॉइज ने दी, तो वही सिचुएशन मेरी थी। तो मैंने स्टार्ट किया जब अमन गुप्ता इज द सीईओ एन्ड को-फाउन्डर अफ बोAt। बोAt एउटा यस्तो कम्पनी हो जुनमा तपाईले इलेक्ट्रोनिक सामानहरु पाउनुहुन्छ, जस्तै कि इयरफोन, इयरपड, ब्लुटुथ हेडसेट, ब्लुटुथ इयरफोन एन्ड विभिन्न ग्याजेट्सहरु तपाईले बोAt को आफ्नो अफिसियल वेबसाइटमा नि तपाईले हेर्न सक्नुहुन्छ। तर बोAt को एउटा प्रोडक्ट लिएर आएको छु, ब्लुटुथ हेडसेट। त्यसको बारेमा चाहिँ आज हामीहरु हेर्नेछौं र त्यसको चाहिँ म रिभ्यु गर्छु र मेरो एक्सपीरियन्स कस्तो हुन्छ तपाईहरुमा शेयर गर्छु। यो चाहिँ बोAt को प्रोडक्ट हो। बोAt कम्पनी को प्याकेजिङ यस्तो प्रकार रहेको छ। सो हामीहरु 5 वटा फ्याक्टर्सहरु युज गरेर चाहिँ बोAt को प्रोडक्ट कस्तो छ हामीहरु त्यसको एनालाइज गर्नेवाला छौं। सुरुमा रहेको छ प्राइस। यसको प्राइस चाहिँ कतिमा पाउन सक्नुहुन्छ भन्दाखेरि तपाईले चाहिँ विदिन 1000 मा तपाईले यो बोAt को ब्लुटुथ हेडसेट तपाईले पाउन सक्नुहुन्छ। सेकेन्डमा फिट हामीहरु हेर्नेछौं। र थर्डमा हामीहरु कनेक्टिभिटी हेर्नेवाला छौं। लगभग 5 सेकेन्ड भित्र चाहिँ कनेक्टेड भएको छ। र फोर्थमा हामीहरु साउन्ड क्वालिटी हेर्नेवाला छौं। लगभग 10 मा चाहिँ म 7 दिन चाहन्छु, बिकज यो चाहिँ हाई पिच सङहरु सुन्नको लागि चाहिँ हुँदैन, बट बेस सङहरु सुन्नको लागि चाहिँ दैट इज द बेस्ट अप्सन फर यु। र यसको ब्याट्री लाइफको कुरा गर्ने हो भने 8 आवर्स सम्म चाहिँ तपाईले ब्याट्री चाहिँ ब्याकअप पाउन सक्नुहुन्छ। दैट इज प्रिटी गुड। एउटा लास्ट प्रश्न आउँछ, के तपाईले बोAt को प्रोडक्ट किन्दा हुन्छ कि हुँदैन? इन माई पोइन्ट अफ भ्यू दैट विल बी okay to buy the boAt earpods. For more videos you can like, subscribe and follow our channel. यसरी नै नयाँ भिडियो हेर्नको लागि तबसम्मको लागि ख्याजु आउट।